टिभीमा देखाएको क्या म यस्तो खिच्दै बस्छु टिभीमा होला जाऊ त दुई भाइ टिभीमा देखाएन मलाई भुलेको भाइहरूले कहाँ देख्यो भनेर तिमीहरूको गोठमा आइरहेको थिएँ नि म मनराजसँग अहिले चाहिँ बाख्रालाई दुध कहाँ पढ्छौ तिमी चाहिँ सन्देश अनि यो चाहिँ के बनाएको भाइ के बनाएको यो त्यो मनराज भाइको मलाई त यहाँ पैसा नभएर बल्ल बल्ल दुई भाइ मात्र गोठमा चाहिँ बस्छौ कसले खाना चाहिँ पकाउँछ दुई भाइ अनि के बिर्सियो भनेको त भाइले फिक्स भने गरे अन्नपूर्ण भन्छ गरे चुर खानु हुँदैन त भाइ कति वर्ष पुग्यो बबल खाँदो रहेछ अनि आज राखेमा के स्पेसल गर्ने छ त राजु हान्ने हो होइन फ्रीको माल हान्ने हो फ्रीको मिल हाल्ने हो यस्तो गर्ने हो होइन त्यो ऊ हुन्छ नि त्यो ऊ पिक्स पिस भन्छ नि हो होस् यहाँ आउनुहोस् यहाँ दर्शकहरू एउटा दर्शक भेटेको छ ल कता मिटेर गर्नुपर्छ यता यता हुनुहुन्छ हाम्रो दर्शक होइन होइन म उसलाई सोध्दैछु होइन उरा अहिले कहाँ पुगेर चलतिर पुगेर यता घरतिर लाग्दा रे हो एक्लै हो गीत रोकियो जस्तो खानु कत्रो उठ्थे आमा कति बडो गीत गीत छ गीत छ गीत छ गीत गीत रोक्यो गीत रोक्यो गीत रोक्यो ओ यता यता सिक्ने हामी दुःख गर्ने मान्छे होइन ल छिटो छिटो भन्दैछु राजु यहाँ पनि मान्छे जमिएको रहेछ त्यहाँ धेरै पछि आयो सब यस्तो प्रगति भएछ होमस्टे मन पर्यो मन पर्यो मन पर्यो
Hello guys, आज तो यानी अमी रमाइलो गौर रे गौर तो आज तो सिम आज तो क्या रे राजू राके राके को जय हो लो गाइस अहिले हामी होमस्टे गएर रमाइलो गरिरहे हैन त्यस्तै साथी भेट थियो अरु थियो साथी भेट छ अरु अग्र रह्यो हामी चाहिँ खास हाम्रो घर चाहिँ त्यही अन्नपूर्ण जति हैन रह्यो र अहिले हाम्रो चाहिँ लागिसकेको साथी भाइले चाहिँ हामी भनिएर बिदामा गएको भन्नु पर्छ है गाइसहरु बबाल हैन दाजा बबाल भयो राके राके जस्तो भयो त भाई भयो नि राके जस्तो भयो ठीक छ अनि अहिले चाहिँ म अलिक इनर्जेटिकमा बोल्दैछु त्यस्तो केही त खाएको त छुइनँ ठिक छ अनि हल्का हल्ला गर्दा स्वर चाहिँ भासिरहेछ त्यही हो अनि अहिले चाहिँ पुरै पानी पर्दैछ पुरै पानी परेछ नि यहाँ मौसम खराब छ आज होइन दुई गतेको दिन भयो अरू दिन चाहिँ असार असार चाहिँ राम्रो भयो दिन कटो होइन सिङ्गल बोइजलाई प्रमोसन खोइ जे सिङ्गल बोइज सिङ्गल बोइज रक है यिनीहरू चाहिँ त्यस्तो हो गाइज अहिले होइन सब्सक्राइब लाइक